2080 सालको ए डिभिजन लिगको अन्तिम खेल नेपाली लिग फुटबल इतिहासको निकै नै प्रतिष्ठित क्लब थ्री स्टार क्लब आफ्नो चिर प्रतिद्वन्दी जाउलाखेल युथ क्लबसँग अन्तिम खेल खेल्दै थियो। थ्री स्टारलाई मात्र जितको आवश्यकता थियो। यदि हार वा ड्रको समीकरण बनेको भए थ्री स्टार डाइरेक्ट पहिलोपटक बी डिभिजन लिगमा रेलिगेट हुने थियो र भयो पनि त्यस्तै थ्री स्टारले चाहेको जस्तै। नेपाली फुटबलका लेजेन्ड विक्रम लामाको पनि त्यो दिन दशरथ रङ्गशालामा अन्तिम खेल थियो। विक्रम लामाले गोल पनि गरे तर खेलमा भने केही अनयुजुअल इभेन्टहरू भए। जाउलाखेलले आफ्नो हाफमा मात्र निकै बेर फुटबल खेल्यो। थ्री स्टारको लगातारको अट्याकमा थ्री स्टार पहिलो हाफमा सफल पनि हुन सकेन। सिफा मण्डेला मथिन्जुवा त कति चुके कति। तर खेल सकिन 7 मिनट बाँकी छँदा थ्री स्टारले पेनाल्टी पायो। जाउलाखेलका प्रवीण श्रेष्ठले आफ्नो अन्तिम खेल खेलिरहेका विक्रम लामालाई पेनाल्टी बक्सभित्र लडाएपछि पाएको उक्त पेनाल्टीमा थ्री स्टारले गोल गरे। गोलपछि उनी भावुक पनि भए। विक्रमको त्यो अन्तिम खेल थियो र उनी भावुक हुनु स्वाभाविक पनि थियो। तर यो खेलको सामाजिक सञ्जाल र दशरथ रङ्गशालामा भने छुट्टै चर्काचर्की थियो। समर्थकहरूको अनुसार यो खेल एक फिक्सिङ गेम थियो। खेल मिलेमतो भएको थियो तर हामीसँग भने कुनै पनि ठोस प्रमाण छैन। यो खेल फिक्सिङै भएको हो भन्नका लागि चाहिने ठोस प्रमाण नभएपछि हामी बोल्न पनि मिल्दैन। तर एउटा यस्तो प्रमाण जसले यो सकिसकेको लिगलाई पनि जगाएको छ र त्यो थ्री स्टारले खेलाएका 3 विदेशीमध्ये 2 विदेशी खेलाडी नाइजेरियन डिफेन्डर पिटर सेगुन र फरवर्ड मार्टिन स्कोडे अजयीको भिजा सकिएको प्रमाणको। भिजा सकिँदा सकिँदै पनि थ्री स्टारले यी 2 खेलाडीलाई खेलाएको प्रमाण एपिएफले बुझाएको छ। एपिएफले जेठ 28 दिन एन्फामा 2 चिठी बुझाएको छ। एउटा भयो भिजा सकिएको र अर्को थियो म्याच फिक्सिङको। र एउटा चिठीमा यो लेखिएको छ, थ्री स्टार क्लब र जाउलाखेल युथ क्लबको खेलमा थ्री स्टार क्लबबाट सहभागी भएका जर्सी नम्बर 45 मार्टिन स्कोडे अजयी र जर्सी नम्बर 24 पिटर सेगुनको बिना कुनै भिजा खेलेको प्रमाण पाइएको हुँदा शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2079 प्रतियोगिता नियमावली अन्तर्गत बुदा नम्बर 7 दफा नम्बर 3 उल्लेखित विदेशी खेलाडीहरूको हकमा संस्वीकृति अनिवार्यली भिजाको अवधि कायम हुनुपर्ने प्रावधान रहेको र उक्त दिनको खेलमा निज खेलाडीहरूले बिना कुनै भिजा खेलेको पाइएको र साथै मार्टिन्सले मिति 2080 साल 2 महिना 30 गते समेत बिना कुनै भिजा चर्चबोय युनाइटेड विरुद्ध खेलेको ससम्मान प्रमाण अध्यागमन विभागको मिति 2080 2 महिना 28 गतेको चलानी नम्बर 1588 पत्र अनुसार मार्टिन्सको मिति 2080 2 17 गते र पिटर सेगुनको मिति 2080 2 23 गते नै भिजा अवधि समाप्त भएको प्रमाण पाना नम्बर 4 संलग्न राखिएको छ। र एउटा इन्ट्रेस्टिङ कुरा, अध्यागमन विभागले पनि यो कुरालाई स्वीकार्य गर्दै यो चिठी दिएको छ। र एपिएफले उजुरीसँगै अध्यागमन विभागको बिना कुनै भिजा यी खेलाडी खेलेको सबै प्रमाणसहित फिफा र एएफसीमा पनि उजुरी दिने बताएको छ। र अर्को पत्र भने झनै इन्ट्रेस्टिङ छ। यसमा एपिएफले 2 खेलमा म्याच फिक्सिङ भएको र त्यो खेलमा म्याच फिक्सिङ भएपछि चाहिने इन्टिग्रिटीका लागि सम्पूर्ण कामहरू थालनी गर्नका लागि एन्फालाई एउटा पत्रचार पनि गरेको छ। र त्यो पत्रमा यो लेखिएको छ, अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा आयोजित शहीद स्मारक ए डिभिजन लिग 2079-80 अन्तर्गत यही जेठ 23 गते चर्च बोइज र थ्री स्टार तथा 24 गते सङ्कटा क्लब र फ्रेन्ड्स क्लब बीच दशरथ रङ्गशालामा भएको खेल प्राकृतिक नभई मिलोमतो देखिएको र उक्त नियम विपरीत भएको खेलहरूको निष्पक्ष छानबिन गरी फिफा र एएफसीको कोड अफ कन्डक्ट तथा इन्टिग्रिटीको नियमअनुसार आवश्यक कारवाही गरी विशुद्ध फुटबल प्रकृतिको विकास र प्रवर्धन निमित्त ध्यान आकर्षण गराउँदछौँ। साथै क्लबले एएफसीको इन्टिग्रिटी डिपार्टमेन्टमा समेत आवश्यक छानबिनका लागि निमित्त निवेदन गर्नका लागि जानकारी भएको बताउँदछौँ। र पत्रमा यही भनिएको छ, यो इन्टिग्रिटीका लागि एपिएफ आफ्नै इन्टिग्रिटी टिम दिन पनि राजी छ र एपिएफलाई रेलिगेसनको धक्का ठुलै लागेको जस्तो देखिन्छ। विवाद नै विवादले भरिएको यो लिगमा एउटा नयाँ मोड आएको छ र यो मोड यति रोचक छ कि यो अनुसन्धानमा यदि सबै क्लबहरू पनि पर्छन् भने यो अनुसन्धान निकै लामो जानेवाला छ। तर बिना कुनै भिजा यदि थ्री स्टारले विदेशी खेलाडी खेलाएकोमा गिल्टी साबित हुन्छ भने यो अनुसन्धानले थ्री स्टारलाई ठुलै ढक्का पुग्नेवाला छ। तर एपिएफ अब ए डिभिजन लिगमा फर्किन्छ वा फर्किँदैन भने यसमा भने अहिले हाल बोलिहाल्न मिल्ने अवस्था भने छैन। एपिएफ आफैमा पनि थ्री स्टारको यो पटकको सिनेरियोको जस्तोमा धेरै पटक बाँचेको छ। एपिएफको यो सिनेरियो धेरै पटक लिगहरूमा पनि हामीले देखेका छौँ। एपिएफ लगभग रेलिगेसनमा परिसकेको टिम हुने थियो तर कहिलेकाहीँ एपिएफ माथि पनि चढ्थ्यो र रेलिगेसन बस्थ्यो पनि। एपिएफ 66-67 लिगमा
बाह्रवटा टिममध्ये दसौँ भएर बचेको थियो। त्यतिखेर पनि सिनेरियो यस्तै बनेको थियो र 2076 को लिगको कुरा गर्ने हो भने पनि एपिएफ 14 टिममध्ये 12 फिनिस गरेको थियो। त्यतिखेर पनि एपिएफ लक्की साबित भएको थियो र एपिएफ यस्तो सिनेरियोहरूबाट पनि धेरै बचेको छ। तर जुन सिनेरियोमा जाउला खेल र थ्री स्टारले खेलेका थिए त्यहाँ शङ्का गर्ने धेरै कुराहरू भने छन्, तर समर्थकहरू त्यो कुराबाट खुसी छैनन्। यहाँ ठोस प्रमाण कुनै पनि छैन, तर यहाँ एपिएफले दिएको पत्र अनुसार यदि इन्टिग्रिटी रहन्छ भने त्यहाँबाट भने केही निष्कर्ष निकाल्न सकिन्छ। र यो कारणले पनि नेपाली फुटबलका एक लेजेन्ड विक्रम लामाको सन्यासमा भने त्यति मिठास भने पाइएन। फिक्सिङ कुनै पनि खेलकुदका लागि एउटा जघन्य अपराध हो। नेपाली खेलकुदमा पनि हामीले धेरै सुन्दै आएका छौँ यो फिक्सिङ नामक शब्दको, तर फिक्सिङ यो कुनै पनि खेलका लागि एउटा धब्बा हो। यसले एउटा खेलको स्पिरिट मार्ने गर्छ र अहिले जुन सामाजिक सञ्जाल तथा समर्थकहरू बीच उठिरहेको कुरामा एन्फाबाट र क्लबबाट आफै पनि पत्र आएपछि यो केसका लागि भने एउटा प्रपर अनुसन्धानको आवश्यकता रहेको छ। हामीले यो कन्टेन्टमा हामीले जुटाएका प्रमाण बाहेक अरूमा कुनै दावा गरेका छैनौँ र यस्तै कन्टेन्टहरू हेर्नका लागि भकुन्डो .np को यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र साफ च्याम्पियनसिपको विशेष कभरेज पनि हामी चाँडै लिएर आउँदैछौँ। त्यतिखेरसम्मको लागि थ्याङ्क यू।